नमस्कार, बी न्यूजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। संक्रमितको संख्यामा नयाँ उचाइ। शुक्रबार एकै दिन अहिलेसम्मकै सर्वाधिक बढी 2020 जनामा संक्रमणको पुष्टि। चन्द्रकोट गाउँपालिकामा अनलाइन अन्तर्क्रिया कार्यक्रम सम्पन्न। शैक्षिक गतिविधिलाई चलायमान गराउने उद्देश्य। नेपालमा हुने 45% भन्दा धेरै गर्भधारण अनिश्चित रहेको परिवार कल्याण महाशाखाको निष्कर्ष। लकडाउनको कारण यो संख्या अझै बढ्न सक्ने सम्भावना। र शनिबारसम्म देशका अधिकांश स्थानमा वर्षाको सम्भावना। सतर्क रहन मौसम पूर्वानुमान महाशाखाको आग्रह। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम। के तपाईँलाई नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर बैंक, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन। सस्तो र टिकाउ सामान सबैले लैजाउँ। समाचार अब विस्तारमा। शुक्रबार देशभर थप अहिलेसम्मको सबैभन्दा बढी 2020 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 17,383, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या
9,295, प्रदेश अनुसार आइसोलेसनमा प्रदेश 1 मा 521, प्रदेश 2 मा 890, बागमती प्रदेशमा 5,296, गण्डकी प्रदेशमा 863, प्रदेश 5 मा 1,163, कर्णाली प्रदेशमा 285 र सुदूरपश्चिम प्रदेशमा 277 जना हुनुहुन्छ। यसै गरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिको सङ्ख्या प्रदेश 1 मा 1,190, प्रदेश 2 मा 1,077, बागमती प्रदेशमा 4,197, गण्डकी प्रदेशमा 187, प्रदेश 5 मा 937, कर्णाली प्रदेशमा 186, सुदूरपश्चिम प्रदेशमा 314 जना गरी जम्मा 8,088 जना हुनुहुन्छ। नेपालमा आजको टोटल PCR 11,458 गरी जम्मा 8,94,373 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितको सङ्ख्या 2,020 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 7,736 रहेको छ। प्रदेशअनुसार प्रदेश 1 मा 938, प्रदेश 2 मा 387, बागमती प्रदेशमा 501, गण्डकी प्रदेशमा 561, प्रदेश 5 मा 1,703, कर्णाली प्रदेशमा 779, सुदूरपश्चिम प्रदेशमा 2,847 जना हुनुहुन्छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूको सङ्ख्या 871 छ र आजसम्म डिस्चार्ज हुनेको सङ्ख्या 43,820 जना छ। प्रदेशअनुसार प्रदेश 1 मा 3,847, प्रदेश 2 मा 11,900, बागमती प्रदेशमा 9,771, गण्डकी प्रदेशमा 2,534, प्रदेश 5 मा 6,960, कर्णाली प्रदेशमा 2,657 र सुदूरपश्चिम प्रदेशमा 6,151 जना हुनुहुन्छ। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुनेको दर 71.1% छ। सङ्क्रमितहरू निको भई घर फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका सम्पूर्ण चिकित्सकहरू, नर्सिङ स्टाफहरू, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। हामीलाई 2वटा कल सेन्टरबाट 856वटा कल प्राप्त भएका छन्। हाल आइसियुमा उपचाररत बिरामीहरूको सङ्ख्या प्रदेश 1 मा 7 जना, प्रदेश 2 मा 4 जना, बागमती प्रदेशमा 126 जना, गण्डकी प्रदेशमा 6 जना, प्रदेश 5 मा 20 जना, कर्णाली प्रदेशमा 10 जना, सुदूरपश्चिम प्रदेशमा आइसियुमा बिरामी हुनुहुन्न। भेन्टिलेटरमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1 मा 1, बागमती प्रदेशमा 34, प्रदेश 5 मा 1 गरी जम्मा 36 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय सङ्क्रमित सङ्ख्या रहेको जिल्ला मोरङ, सिराहा, सुनसरी, ललितपुर, मकवानपुर, काठमाडौँ, चितवन, भक्तपुर र रूपन्देही रहेका छन्। शून्य सङ्क्रमित भएका जिल्लाहरूमा सोलुखुम्बु, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला र मुगु रहेका छन्। गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिकाले नेपालकै नमुना कस्तो छ आमा भन्ने कार्यक्रम शुभारम्भ गरेको छ। शुक्रबार गाउँपालिकामा एक कार्यक्रम गरी सुरक्षित मातृत्व र नवशिशु स्वास्थ्यमा आधारित कार्यक्रम कस्तो छ आमा भन्ने कार्यक्रम शुभारम्भ गरिएको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख नारायण अर्यालले जानकारी दिनुभएको छ। आज हामीले यसै सन्दर्भमा उहाँसँग यो कार्यक्रम कस्तो हो त भनेर जिज्ञासा राखेका थियौं। यो कस्तो छ आमा कार्यक्रम गुल्मी दरबार गाउँपालिकाले ल्याएको नितान्त नयाँ कार्यक्रम हो। गर्भवती महिलाहरू र 2 वर्ष मुनिको बच्चाहरूलाई लक्षित गरेर ल्याएको यो कार्यक्रम समग्र सुरक्षित मातृत्व सेवा तथा शिशु स्वास्थ्य सेवालाई केन्द्रित गरेर यो कार्यक्रम ल्याइएको छ। यो कार्यक्रममा 5वटा क्षेत्रहरूलाई हामीले समावेश गरेका छौँ। 5वटा क्षेत्रहरूलाई समावेश गर्दा सुरक्षित मातृत्व सेवा भयो, अनि यसमा पोषण सेवा पर्छ, त्यसपछि नवशिशु स्वास्थ्य सेवा पर्छ, अनि परिवार नियोजन सेवा पर्छ, अर्को सेवा पर्छ स्वास्थ्य र सरसफाई। यसरी 5वटा क्षेत्रहरू समेटेर हामीले यो कार्यक्रम ल्याएका छौँ। विशेष गरी यो कार्यक्रम ल्याउनको उद्देश्य भनेको अहिले गुल्मी दरबारको स्थिति हेर्दा संस्थागत प्रसुतिको प्रतिशत हेर्ने हो भने अत्यन्त कम छ, 24-25% मात्रै छ, जबकि अहिले नेसनल स्ट्याटसमा 67% चाहिँ संस्थागत डेलिभरी हुनुपर्ने हो। र अब यो कस्तो छ आमा कार्यक्रम लन्च गरिसकेपछि गर्भवती महिलाहरूले प्रोटोकल अनुसार जाँच गराउने अहिलेको हाम्रो प्रतिशतलाई करिब दोब्बर
हिसाबले चाहिँ वृद्धि हुने अपेक्षा गरिएको छ। अनि संस्थागत डेलिभरीहरू छ जुन संस्थागत प्रसुतिलाई हामीले 80% भन्दा माथि लैजाने जमर्को गरेका छौँ र प्रत्येक वर्ष अब बर्थिङ सेन्टर विस्तार गर्दै हामीले गुल्मी दरबारका वडाहरूलाई क्रमशः जीरो होम डेलिभरी घोषित गर्दै सुरक्षित मातृत्व सेवालाई सबल बनाउने, जसले गर्दा एउटा आमा अकालमा मर्न नपरोस्, अस्वस्थ हुन नपरोस्, 9 महिनासम्म गर्भमा बसेको बच्चा सुरक्षित तवरले संस्थामा आएर प्रसुति हुन पाओस् र जन्मेको नव शिशुले पाउन पर्ने सबै स्याहारहरू पाउन सकोस् र त्यो बच्चा हुर्किँदै जाँदा ख्याल गर्नुपर्ने कुराहरू ख्याल गर्दै कम्तीमा 2 वर्षसम्म स्वास्थ्य कर्मीहरूको प्रत्यक्ष निगरानीमा त्यसलाई हुर्काउन सकियोस् भन्ने उद्देश्यले यो कार्यक्रम ल्याइयो। विशेष गरी एउटा मानव जीवनको दिमागको विकास हेर्ने हो भने पनि गर्भ अवस्थामा 30% हुन्छ अनि जन्मेको 1 वर्षभित्र 25%, 2 वर्षभित्र 25% गरी 2 वर्षभित्रमा मान्छेको दिमागको 80% विकास भइरहेको हुन्छ। शारीरिक विकास पनि त्यही क्रममा बढिरहेको हुन्छ। त्यो बेलामा यदि ख्याल गर्न सकिएन भने पछि हाम्रा बच्चाहरू सबै हिसाबले शारीरिक स्वस्थता, मानसिक स्वस्थताको तरिकाले हाम्रा बच्चाहरू हुर्किन सक्दैनन्। तसर्थ बच्चाहरूलाई शारीरिक, मानसिक तथा संवेगात्मक सबै हिसाबले स्वस्थ बनाउनको लागि हामी कहाँ जन्मिने बच्चाहरूलाई स्वस्थ तरिकाले जन्म दिएर अनि स्वस्थ तरिकाले हुर्काउनको लागि एउटी आमा जसले गर्भाधारण गर्छिन् ती आमाको लागि कम्तीमा चाहिँ सम्पर्क गरेर उनको स्वास्थ्यको हेरचाह गर्ने यो कार्यक्रम ल्याइएको। स्वास्थ्य संस्थामा एउटा नर्सिङ फोकस हुन्छ कि उहाँले ती गर्भवती महिलाहरूलाई गर्भधारण भएको थाहा पाएदेखि 2 वर्षको बच्चा नहुन्जेल निरन्तर रूपमा उहाँले सम्पर्क गर्नुहुन्छ। कम्तीमा 30 पटक उहाँले मोबाइल सम्पर्क गर्नुपर्ने हुन्छ। 30 मोबाइल कन्ट्याक्ट पोइन्ट राखिएको छ भने ती आमाले सेवा लिनको लागि 60 वटा हामीले सेवा लिने बिन्दु तय गरेका छौँ। कम्तीमा 60 पटक त्यो अवधिमा आमाले चाहिँ सेवा लिने ठाउँमा पुगेकी हुन्छन्। यो प्रक्रिया मिलाइएको छ भने यसभित्र धेरै कार्यक्रमहरू जस्तो गाउँपालिकाले चाहिँ उहाँहरूलाई उत्साहित गर्नको लागि गर्भ जाँच गर्न आउँदा गाउँपालिकाको कोसेली स्वरूप चाहिँ 30वटा अन्डा, आयोडिन, नुन, क्याल्सियम, साबुन, नङकट लगायतको चाहिँ प्याकेज दिने कार्यक्रम छ भने सुत्केरी भइसकेपछि सुत्केरी र नवशिशु जाँच गर्नको लागि स्वास्थ्य कर्मी घरमै गएर चाहिँ जाँच गर्ने व्यवस्था मिलाइएको छ। अनि गाउँपालिकाको कोसेली सहित जनप्रतिनिधि स्वास्थ्य कर्मी र महिला स्वास्थ्य स्वयंसेविकाको टिम चाहिँ उहाँलाई चाहिँ घरमा भेट्न कोसेली लिएर जान्छ। पहिले माइतीहरू कोसेली लिएर सुत्केरीलाई भेट्न आउँथे भने अहिले गाउँपालिका यसरी कस्तो छ आमा भन्दै भेट्न जाने प्रबन्ध मिलाइएको छ। पटक पटक मोबाइल सम्पर्क वा भेटेर हजुरलाई कस्तो छ, यो गर्नुपर्छ, यस्तो बेलामा हुन सक्ने खतराका लक्षणहरू यो, त्यसबाट बच्नको लागि यो तरिका चाहिँ अवलम्बन गर्नुपर्छ भनेर पल पलमा हामीले सम्पर्क गरिरहने र स्वस्थ तरिकाले चाहिँ व्यवस्थापन गर्नको लागि र उहाँबाट जन्मिने बच्चालाई पनि स्वस्थ तरिकाले जन्माउन अनि हुर्काउनको लागि लक्षित गरेर यो कार्यक्रम ल्याइएको छ। यो कार्यक्रमको लागि तपाईहरूसँग पर्याप्त कर्मचारी र बजेट छ? यो कार्यक्रम लन्च गर्दाखेरि केही चुनौतीहरू आइपर्छन्। अब हामीले बजेट हिसाबले अहिले यो वर्षलाई हामीले पाइलटिङको रूपमा यो कार्यक्रम अगाडि बढाउँदैछौँ। बजेटको लागि हामीले टेन्टेटिभ यो 7वटा वडामा सञ्चालन गर्नको लागि गाउँपालिकाले केही बजेट नियोजन गरेको छ। त्यसमा यदि यो कार्यक्रम चाहिँ एकदम प्रभावकारी ढङ्गले सञ्चालन गर्दै गर्दा रकमको अभाव हुने स्थिति आयो भने त्यो स्थिति आउन दिँदैनौँ। हामीले पछि पनि यसलाई बजेट व्यवस्थापन गर्छौँ भनेर आदरणीय अध्यक्षज्यू लगायत जनप्रतिनिधिहरूले आश्वासन दिनुभएको छ भने अब जनशक्ति व्यवस्थापनतिरको कुरा गर्दा गुल्मी दरबार गाउँपालिकाका सबै स्वास्थ्य संस्थाहरूमा दरबन्दी अनुसारको कर्मचारी विशेष गरी सहायक कर्मचारीहरू अधिकृत तहको केही संख्या चाहिँ छ, अन्यथा सबै दरबन्दीहरू फुलफिल भएको अवस्था छ र हामीले यो कार्यक्रमलाई लक्षित गरेर 2वटा बर्थिङ सेन्टर एकै दिन उद्घाटन गरेका छौँ। वडा नम्बर 1 र 2 मा जुन ठाउँमा 2 जना दक्ष प्रसुति कर्मी तालिम प्राप्त गरेका एसबीए बहिनीहरू हाम्रो दरबन्दी भित्रकै हुनुहुन्छ भने दरबार देवी स्थानमा पहिले नै सुचारू भइरहेको थियो, त्यहाँ पनि दक्ष प्रसुति कर्मीहरू हुनुहुन्छ। बिस्तारै बर्थिङ सेन्टर पनि बढाउँदै जाने र यसमा दरबन्दी फुल भएको अवस्थाले फिल्ड भिजिट गर्नको लागि फिल्ड कार्यकर्ताहरू हुनुहुन्छ अनि फोकल पर्सन प्रत्येक स्वास्थ्य संस्था एकजना नर्सिङलाई तोकिएको छ। उहाँलाई विशेष जिम्मेवारी दिएर यो कार्यक्रम कार्यान्वयन गर्दा जनशक्तिको व्यवस्थापन गर्न सम्भव देखिन्छ। सर, कुनै पनि कार्यक्रम सुरुमा शुभारम्भ गर्दा निकै तामझामका साथ सुरुवात गरिन्छ र त्यसको
यसको प्रभावकारिताको मूल्याङ्कन गरिँदैन। तपाईँहरूले पनि यो कार्यक्रम सुरुवात गर्नुभएको छ, यसको निरन्तरताको लागि के गर्नुहुन्छ? यो कार्यक्रम त्यत्तिकै ल्याएका छैनौँ। यो कार्यक्रम ल्याउनुभन्दा पहिले गुल्मीदरबार गाउँपालिका वडा नम्बर 7 मा पूर्ण प्रसुति वडा घोषणा अभियान भनेर हामीले 2 वर्षसम्म लगातार त्यो कार्यक्रमलाई पाइलटिङको रूपमा एउटा वडामा हेरौँ, जसले गर्दा त्यो कार्यक्रम एकदम प्रभावकारी भयो। त्यो वडामा विगत 2 वर्षदेखि एकजना पनि होम डेलिभरी भएको छैन, सबै डेलिभरी संस्थागत डेलिभरी भएको छ। त्यसलाई हेरेर र त्यो सेवाग्राहीहरूले साँच्चै स्थानीय सरकार आएको अनुभूति गरिरहेका छन्। अत्यन्तै सन्तुष्टि व्यक्त गरेको अवस्थाले गर्दा यो कार्यक्रम गुल्मी दरबार भरि लन्च गर्नुपर्छ भन्ने ढङ्गले हामीले यो कार्यक्रमलाई यसरी लन्च गरेका छौँ एकातिर भने। अर्कोतिर स्ट्याटस हेर्दा केही कार्यक्रमहरू जस्तो त्यो संस्थागत प्रसुति क्षेत्र अभियानले 2 वर्षसम्म देखाएको त्यो सफलता भने, अर्कोतिर पोषण कार्यक्रम अन्तर्गत हामीले तौल लिन आउने बच्चाहरूको आमाहरूलाई कसैले दिने, त्यसपछि तौल लिन आउँदा अन्डा वितरण गर्ने गरेको कार्यक्रमको प्रभावकारिता विगतमा हेर्दा पनि विगत वर्षमा हाम्रो कुपोषणको स्ट्याटस थियो, धेरै बच्चाहरू कुपोषण देखिन्थे भने विगत वर्षमा कुपोषणको परिस्थिति एकदमै न्यून भएर गएको छ, पोषणमा एकदम राम्रो प्रगति भएको छ। त्यसैले गर्दा हामीले यो कार्यक्रम पनि एकदम प्रभावकारी ढङ्गले सञ्चालन हुन सक्छ भन्ने अपेक्षा राख्दै यसको निरन्तरताको लागि गुल्मी दरबार गाउँपालिका, गाउँ कार्यपालिका र समग्र गाउँ सभामा पनि हामीले यो कार्यक्रम पेश गर्दा एक किसिमको कार्यक्रम प्रभावकारी सञ्चालन गरिसकेपछि यसलाई निरन्तरता दिनको लागि आवश्यक सहयोग, सद्भाव र प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ जनप्रतिनिधिहरूले। त्यस कारणले गर्दा निरन्तरतामा समस्या नपर्ला भन्ने अपेक्षा लिइएको। गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 मा रहेको ज्ञानोदय माध्यमिक विद्यालयमा अनलाइन अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। लामो समयसम्म कोरोना संक्रमणका कारण बन्द रहेको शैक्षिक गतिविधिलाई चलायमान गराउनको लागि अनलाइन अन्तर्क्रिया कार्यक्रम गरिएको हो। विद्यालयले विगत 3 महिनादेखि वैकल्पिक माध्यमद्वारा पठन पाठनलाई अगाडि बढाएको छ। विद्यालयले एमएस टिम, म्यासेन्जर ग्रुप लगायतबाट शैक्षिक क्रियाकलाप सञ्चालन गर्दै आएको छ। बिहिबार भएको अन्तर्क्रिया कार्यक्रममा विद्यार्थी, अभिभावक, शिक्षक, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी र शिक्षक अभिभावक संघका पदाधिकारी बीच हालसम्मको अनलाइन कक्षा सञ्चालन र भावी योजनाका बारे छलफल गरिएको थियो। कार्यक्रममा सरोकारवाला विभिन्न व्यक्तिहरूको सहभागिता रहेको विद्यालय शिक्षक सूचना अधिकारी युवराज भण्डारीले जानकारी दिनुभएको छ। देउराली लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय छत्रकोटले मृत्युपछिको कर्जा रकम र क्रिया खर्च प्रदान गरेको छ। जिल्लाको गुल्मी दरबार गाउँपालिका वडा नम्बर 4 जिमीकी 37 वर्षीय सीता रजालीको मृत्युपछि उनका श्रीमान रेमबहादुर रजालीलाई एक कार्यक्रमका बीच नगद रकम हस्तान्तरण गरिएको हो। देउराली लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय छत्रकोटले केन्द्र नम्बर 13 की सीता रजालीको मृत्युपछि उनको निवासमा पुगेर उनले लिएको कर्जा रकमहरू 60,000 र क्रिया खर्च रु 24,000 गरी जम्मा 84,000 प्रदान गरिएको शाखा प्रमुख विनोद बस्यालले जानकारी गराउनु भएको छ। बस्यालले रकम हस्तान्तरण गर्दै ग्रामीण भेगमा रहेका विपन्न महिलाहरूलाई यस्तो ब्याज दरमा कर्जा लगानी गरी जीवनस्तर उकास्न आफूहरू लागि परेको बताउनुभयो। रकम बुझ्दै दुःखको बेलामा आफूहरूलाई ठूलो सहयोग गरेको भन्दै रेमबहादुर रजालीले बैंकलाई धन्यवाद प्रकट गर्नुभएको थियो। कार्यक्रममा संस्थाका कर्मचारीहरू, समूहका सदस्यहरू, सामाजिक अभियन्ताहरू, समाजसेवी, महिला समूह लगायतको सहभागिता रहेको थियो। अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 6 मा रहेको ताल यति बेला पर्यटकीय गन्तव्य बन्दै गएको छ। यति बेलाको समयमा गाउँको हरेक ठाउँमा बर्खामा रोप्ने बाली सिहार्ने बेला भएको छ। सबैतिर हरियाली छाएको छ। उक्त ताल नजिकका नागरिक पनि आफ्नै काममा व्यस्त देखिन्छन्, तर उक्त गंगा सरोवर ताल वरिपरिका यस्ता मनमोहक दृश्यहरू छन् जुन दृश्यावलोकन गर्न जो कोही पनि हर्षित हुन्छ। अहिलेको समयमा पर्यटकीय उदाहरण बनेको हो गंगा सरोवर ताल। पहाडको बीच भागमा रहेको यो गंगा सरोवर तालले यति बेला सबैको ध्यान केन्द्रित गरेको छ। सम्भावनाले भरिपूर्ण यो स्थानमा अहिले आन्तरिक पर्यटकको घुइँचो लाग्ने गरेको पाइएको छ। उक्त गंगा सरोवर तालमा आजभन्दा 3-4 वर्षभन्दा पहिले धेरै पर्यटक भित्र्याउने उद्देश्यले ताललाई व्यवस्थापनका साथै संरक्षण गरेको भएकोले पनि यति बेला धेरैको ध्यान यसले तानेको हो। अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कदेखि 2 पाङ्ग्रेमा हुइकिएर जाँदा कम्तीमा 45 मिनेटमा यस स्थानमा पुग्न सकिन्छ।
यति बेला त्यस स्थानमा आन्तरिक पर्यटकको घुइँचो लाग्ने गरेको छ। उनीहरू तालसँगै फोटो खिच्न व्यस्त रहन्छन्। त्यही गंगा सरोवर ताल माथिपट्टि नरपानी बजार र तलपट्टि धारा बजार रहेको छ। उक्त स्थानदेखि करिब 10 मिनेटको पैदल यात्रा गर्ने हो भने अर्घाखाँचीको प्रसिद्ध धार्मिक स्थल सुपा देउराली मन्दिर जान सकिन्छ। सो ताल बर्खायाममा मात्र नभई हिउँदको समयमा पनि सदाबहार देख्न सकिन्छ। त्यहाँ यस समयमा आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। तर यस तालमा बोटिङ गर्न आवश्यक सामग्रीको सुविधा नभएकोले निकै जोखिम रहेको हो। यसको समयमै व्यवस्थापन गर्न सक्ने हो भने साँच्चीकै उक्त स्थान वरिपरिका बस्तीमा विकासले फड्को मार्न सक्ने स्थानीय दिपेन्द्र खत्रीले जानकारी दिनुभएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861719976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस। We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. Contact number 079520864. Proprietor Javindra Basnet 9857064004. Prakash Basnet 9841972733. Evergreen Party Palace and Restaurant, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। 21औं शताब्दीमा दुनिया धेरै कुरामा फड्को मारेको छ। विज्ञानको प्रगतिले संसारलाई एक मुठ्ठीमा सीमित गरिदिएको छ। मानिसहरू आधुनिक जीवनशैलीमा ढल्दै गइरहेका छन्। आफ्नो आर्थिक क्षमता अनुसारको सुख सुविधा सहित जीवन जिउन सक्ने भएका छौं। तर आधुनिकताको नाममा ज्येष्ठ नागरिक प्रतिको क्रूर व्यवहार डरलाग्दो रूपमा देखा परिरहेको छ। यदि तपाईको जीवनकालमा आमा बुबा वृद्ध आश्रमको शरण लिन बाध्य छन् भने तपाईको जीवनको कुनै अर्थ हुँदैन। कुनै समयका जाँगरिला युवा आज हाम्रो माझ वृद्ध वृद्धाको उमेरमा पुगेका छन्। आउने समयले हामीलाई पनि वृद्ध वृद्धा बनाइदिनेछ। त्यसैले ज्येष्ठ नागरिक प्रति भावनात्मक र आत्मीय व्यवहार गर्न नितान्त आवश्यक छ। हरेक विषयवस्तुलाई समेटेर वृद्ध वृद्धाको जीवनका उताप चढावको लागि बी टेलिभिजन प्रस्तुत गर्दछ कार्यक्रम पुरानो पुस्ता, एक भिन्न टेलिभिजन कार्यक्रम। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। सरकारले कोरोना महामारीका बीचमा पनि परिवार नियोजनका सेवाहरू नियमित रहेकाले सेवा लिन आग्रह गरेको छ। नेपालमा लकडाउन सुरु भएको चैत महिनामा केही ठाउँमा सेवाहरूमा समस्या आएको भए पनि अहिले सबै स्वास्थ्य संस्थाबाट यसअघिका परिवार नियोजन सम्बन्धी सेवाहरू सुरु भएको परिवार कल्याण महाशाखाकी प्रमुख कविता अर्यालले जानकारी दिनुभएको छ। उहाँले अहिले नेपालमा सरकारले परिवार नियोजनका अस्थायी तथा स्थायी साधनहरू निशुल्क उपलब्ध गराइरहेको र कोरोनाको संक्रमणबाट बच्न आवश्यक सुरक्षाका साथ सेवा प्रभाव भइरहेको भन्दै सेवा लिन आग्रह गर्नुभएको छ।
जनसङ्ख्या नियन्त्रणको उद्देश्यले सुरु भएको परिवार योजना सेवा अहिले महिलाहरूको प्रजनन अधिकारका रूपमा पनि स्थापित भएको भन्दै प्रमुख अर्यालले अनिश्चित गर्भधारण रोक्न परिवार नियोजनका साधन प्रयोग गर्नुपर्ने बताउनु भएको छ। अहिले पनि नेपालमा कुल गर्भधारणको 45% गर्भधारण अनिश्चित रहेको र लकडाउन तथा निषेधाज्ञाका कारण यो संख्या अझै बढ्न सक्ने सम्भावना रहेको अर्यालले बताउनुभयो। कतिपय मानिस विदेशबाट फर्किएर घरमा बसेको, लकडाउनका कारण परिवार नियोजनका सेवा लिन जान नसकेको लगायतका कारण अनिश्चित गर्भधारण बढ्ने भन्दै उहाँले श्रीमान श्रीमतीको सल्लाहमा परिवार नियोजनका साधन प्रयोग गर्न आग्रह गर्नुभएको छ। नेपालको झण्डा अङ्कित रेल जनकपुर आइपुगेको छ। एउटा इन्जिन र 4वटा बोगी सहितको रेल शुक्रबार दिउँसो जनकपुर आइपुगेको रेल विभागका महानिर्देशक बलराम मिश्रले फेसबुक मार्फत जानकारी दिनुभएको छ। नेपाली रेल भारतको हाजीपुर रेलवे स्टेशनबाट जयनगर हुँदै शुक्रबार दिउँसो जनकपुर आइपुगेको हो। रेलको भव्य स्वागत गर्दै जनकपुरमा हस्तान्तरण गरिएको थियो। धनुषाको कुर्थादेखि भारतको जयनगरसम्म रेल सञ्चालनका लागि 2वटा रेल नेपाल आइपुगेको हो। 6 वर्ष अघि 2071 सालदेखि रेल सेवा बन्द रहेको अब फेरि रेल सञ्चालन हुनेछ। आवश्यक कानून बनाएर दशैं तिहारपछि रेल सञ्चालनमा ल्याउने विभागले जनाएको छ। भारतीय सरकारी कम्पनी कोनकान कम्पनी मार्फत रेल सेट खरिद गरिएको थियो। जयनगरदेखि धनुषाको कुर्थासम्म 35 किलोमिटर लम्बाइको रेलमार्गका भौतिक पूर्वाधार निर्माण भइसकेका छन्। कुर्थाबाट बिजलपुरा खण्ड 17 किलोमिटर समेत गरेर 52 किलोमिटर सम्पन्न हुनेछ र त्यसपछि रेल त्यहाँबाट विस्तार हुनेछ। रेल सञ्चालनको जिम्मेवारी रेलवे कम्पनीको हो। कम्पनीले आवश्यक जनशक्ति भर्ना गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ। मनसुनी न्यूनचापीय प्रणालीको प्रभावले शनिबारसम्म देशको अधिकांश स्थानमा वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श जारी गर्दै प्रदेश नम्बर 1, 2, 5 बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका 1 वा 2 स्थानमा भारी वर्षाको सम्भावना रहेकोले ती स्थानका नदीमा पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा पहिरो जाने, सडक तथा हवाई यातायात प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध गरेको छ। मनसुनी न्यूनचापीय रेखाको प्रभावले देशको अधिकांश भूभागमा वर्षा भइरहेको मौसमविद शान्ति कणेलले बताउनुभयो। यो क्रम शनिबारसम्म कायम रहन्छ। यो अवधिमा आकाश खुल्ला भई घाम लाग्ने सम्भावना छैन, तर राति र बिहानी पख वर्षा हुनेछ। दिउँसोको समयमा वर्षा रोकिए पनि बदली नै रहनेछ उहाँले भन्नुभयो। मनसुन बाहिरिने औसत समय सेप्टेम्बर 23 भए पनि यस वर्ष ढिलो गरी मनसुन बाहिरिने मौसमविदको भनाइ छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। संक्रमितको संख्यामा नयाँ उचाइ, शुक्रबार एकै दिन अहिलेसम्मकै सर्वाधिक बढी 2020 जनामा संक्रमणको पुष्टि। चन्द्रकोट गाउँपालिकामा अनलाइन अन्तर्क्रिया कार्यक्रम सम्पन्न, शैक्षिक गतिविधिलाई चलायमान गराउने उद्देश्य। नेपालमा हुने 45% भन्दा धेरै गर्भधारण अनिश्चित रहेको परिवार कल्याण महाशाखाको निष्कर्ष, लकडाउनको कारण यो संख्या अझै बढ्न सक्ने सम्भावना। र शनिबारसम्म देशका अधिकांश स्थानमा वर्षाको सम्भावना, सतर्क रहन मौसम पूर्वानुमान महाशाखाको आग्रह। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।